तस्वीर नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ फेवा टेलिभिजन कार्यक्रम हाम्रो स्वास्थ्य। कार्यक्रमको प्रत्येक अङ्कमा हामी रोग विषयमा रहेर कुरा गर्छौँ। रोग कसरी लाग्छ, रोगबाट बस्ने तरिकाहरू के छन्, यदि रोगले सताइहाल्यो भने त्यसको औषधि उपचार कसरी गर्ने त, र कहिलेकाहीँ स्वास्थ्य क्षेत्रमा देखिएका गडबडीका विषय पनि कुरा गर्छौँ। कहिलेकाहीँ स्वास्थ्य क्षेत्रको प्रगतिको विषय पनि हामी कुरा गर्छौँ। र अहिले नयाँ ऐन बनिरहेको छ, मुलुक ऐन लागू भएको छ भदौ 1 गतेबाट। त्यसमा चिकित्सा क्षेत्रमा अलिकति असन्तुष्टि छ, मतलब केही नियमहरू त्यसरी लेखिएका छन् जुन नियम अस्पष्ट छन्, र मेडिकल्ली डक्टर्सहरूले यो नियम यो खालको संहितालाई पालना गर्न अलिकति अप्ठ्यारो छ, गाह्रो छ भनेर एक खालको विरोध पनि आइरहेको छ। यसै सन्दर्भमा कुरा गर्नको लागि आज मसँग हुनुहुन्छ नेपाल चिकित्सक सङ्घ गण्डकी शाखाका सचिव हुनुहुन्छ डाक्टर कृष्ण चन्द्र रिजाल, मणिपाल सिसिन अस्पतालमा हुनुहुन्छ, त्यसै गरी फिस्टेल हस्पिटल पनि आबद्ध हुनुहुन्छ, एकजना यङ एन्ड इनर्जेटिक डाक्टर, सोसल लिडरसिप पनि हुनुहुन्छ, र धेरै स्वास्थ्यका सवालमा देखा परेका त्रुटिहरूलाई करेक्सन गर्नुपर्छ र आम सेवाग्राहीलाई उचित सेवा दिने नै हो, र डाक्टरको पनि आफ्नो हक अधिकार हुन्छ, त्यो विषयमा आवाज उठाउने एकजना व्यक्तित्व हुनुहुन्छ डाक्टर कृष्ण चन्द्र रिजाल, उहाँलाई आजको कार्यक्रममा हामीले जोडिरहेको छ। डाक्टर नमस्कार। नमस्कार, आराम हुनुहुन्छ? हजुर, केही समयको अन्तरालपछि फेरि तपाईँसँग कुराकानीमा जुट्यौँ। र कहिलेकाहीँ स्वास्थ्य क्षेत्रमा देखिएका अलिकति समस्याहरू, जो एक प्रकारको आन्दोलन किन नहोस्, हस्पिटल तोडफोडका विषयमा किन नहोस्, र कहिलेकाहीँ ऐन कानुनहरू पनि अलिकति परिमार्जित हुँदाखेरि सिङ्गो चिकित्सा क्षेत्रमा असर हो कि, अथवा त्यो लेख्न त्यो विधि विधान बनाउन नजान्ने मान्छेहरूले बनाए कि, यस्ता यस्ता कुराहरू आउँछन्। आज यसै प्रसङ्गमा जुटौँ कि भदौ 1 गतेदेखि मुलुकको ऐन लागू भएको छ, यसमा चिकित्सकहरूलाई थोरै इफेक्ट भइरहेको हो कि, धेरै डक्टरहरूले बल्ने गर्नुहुन्छ कि के चिकित्सकहरू पनि लापरवाहीकै एउटा बिल्ला लाइरहने, र लापरवाही हो भने उसलाई जेल हाल्ने, 5 वर्ष जेल, यस्ता यस्ता कुराहरू मेन्सन भइरहेका छन्। डाक्टर साहबले त्यो प्रिलिमिनरी केही त्यसको स्टडी पनि गर्नुभएको छ, के भन्नुहुन्छ यो विषयमा? हजुरले भन्नु थोरै भन्नुभयो, यसमा थोरै त होइन, धेरै नै छ यसमा। अब अहिलेको जुन हजुरको यो मुलुकी होइन मुलुकी संहिता आयो, यसमा हाम्रो त्यसमा चित्त नबुझेका कुराहरू अथवा नहुनेहरू, म हजुरलाई बुदाबाहिर कुरा गरौँ। जस्तो एउटा पहिलो बुदामा के लेखेछ भन्दाखेरि चाहिँ, हजुरको लाइसेन्स प्राप्त नगरेको चिकित्सकले चिकित्सकीय पेसा गर्न नपाइने, अथवा मेडिकल प्र्याक्टिस भन्छौँ हामीले, त्यो हामी पनि मान्छौँ, त्यो त पाइँदैन, लाइसेन्स नभइकन पाइँदैन। पढेर एमबिएस पढेर मात्र हुँदैन, एमबिएस पढेपछि हामीले नेपाल मेडिकल काउन्सिलले लाइसेन्सको एक्जाम दिन्छ, लाइसेन्स पास गर्नुभयो त्यसपछि हामीले मेडिकल प्र्याक्टिस गर्न पाउँछौँ। तर त्यही 1 नम्बर बुदालाई काटेर तल फेरि के लेखिएछ भन्दाखेरि चाहिँ, माथि जे लेखिए तापनि लामो समयसम्म अनुभव भएको व्यक्तिद्वारा, त्यहाँ चिकित्सक भनिएको छ नि, व्यक्ति भनिएको छ, व्यक्ति भनेको त्यो प्रस्ताइएको छैन। अब प्यारामेडिक्सहरू सिएमए एचएहरू पनि त पऱ्यो होला नि, त्यो होइन, व्यक्तिमा सही पऱ्यो, हजुर झारफुकले सही पऱ्यो नि, हजुर नन मेडिकल मान्छे, हजुर कुनै एउटा अस्पतालमा काम गर्नुहुन्छ एउटा डिपार्टमेन्टमा, हजुर प्यारामेडिक्स हुन आवश्यक पनि छैन, लामो समय एक्सपिरियन्स छ भनेर हजुरले काम गर्न पाइन्छ, चिकित्सकीय पेसा गर्न पाइन्छ भन्ने छैन नि त। त्यहाँ के लेखेको छ, लामो समयसम्म एक्सपिरियन्स भएको चाहिँ अनुभव भएकाले साधारण चिरफार र सामान्य औषधि प्रिस्क्राइब गर्न पाइन्छ भनेर लेखिएको छ। हाम्रो सवाल के भन्दा, एउटा कुरा त व्यक्तिमा, किन जसले जुन विषयमा विशेषज्ञता हासिल गर्यो उहाँले उही नै काम गर्ने होइन, दोस्रो कुरा लामो समय एक्सपिरियन्स भनेको के हो त, 1 वर्ष हो कि, 2 वर्ष हो कि, 5 वर्ष हो कि, दोस्रो कुरा साधारण चिरफार भनेको के हो, झन् यो त झन् जटिल कुरा हेर्नुहोस्। म हजुरलाई एउटा उदाहरण दिन्छु, पिलो हुन्छौँ हामीले होइन, त्यही पिलो हातमा आउनु र लगभग एउटा हातमा चाहिँ 5x5 सेन्टिमिटरको एउटा पिलो छ, त्यही पिलो नाकमा एकदमै सानो किल छ भने यो त साधारण भनिन्छ पिलो। र यस्ता केसहरू छन् कि नाकमा आएको पिलो र कहिले कहिले त्यो दिमागमा इन्फेक्सन गरेर मान्छेको ज्यान गएको हिस्ट्री पनि छ, त्यही भएर रोग साधारण भन्ने हुँदैन, सबै रोगले जटिलता ल्याउन सक्छ, जटिलता कहिले ल्याउँछ र कसरी ल्याउँछ भन्ने कुरामा मात्र फरक पर्छ। अर्को साधारण औषधि भनिहाल्छ, अब औषधि कुन चाहिँ साधारण भन्ने कुरा भयो, त्यो नियम बनाउने लेख्ने मान्छेहरूलाई मेडिकली अलिकति ज्ञान नभइकन साधारण प्रकृतिको साधारण औषधि यो खालको एउटा जेनरल ल्याङ्ग्वेज राख्दाखेरि सिङ्गो मेडिकल सेक्टर अथवा सिङ्गो काम गर्ने व्यक्तिहरूलाई नै यो खालको कहाँ कति हदसम्म त लामो अनुभव भने कति वर्ष भनेर यहाँले भन्दै हुनुहुन्थ्यो नि, त्यो लेख्नै नजान्ने व्यक्तिले बनाएको कानुन हो, लेख्न नजाने हो कि, अथवा सधैँ चिकित्सकहरू हो नि, यिनीहरूलाई जे गरे दबाउन खोजिया हो कि होइन,
अथवा तपाईँको सम्बन्धित विशेषज्ञ पक्षलाई नराखिकन, जस्तै यस्ता नियम कानुन बनाउँदाखेरि हाम्रो पनि एसोसिएसन, नेपाल मेडिकल एसोसिएसन आधिकारिक संस्था हाम्रो, उहाँहरूसँग राय परामर्श लिनुभयो कि भएन, जहाँसम्म लिए मलाई लाग्दैन है त्यो होइन। नियम कानुन बनाउने भनेको सर सबै पक्ष त्योसँग रिलेटेड सबै पक्ष मिलेर त्यसमा गहिरो अध्ययन गरेर निचारी र ठोस कुरा आउनु पऱ्यो क्या, अनि बल्ल त्यसलाई लागू गर्न सहिलो हुन्छ। यस्ता आधारित तालिकामा लेखिदिएको कसरी हुन्छ सर भने सम्भवै छैन। त्यसो भने म हजुरलाई एउटा कुरा भन्छु, लामो समय अनुभवले हुने भए त हजुरको एउटा हेल्पर हुनुहुन्छ गाडीमा होइन, उहाँसँग लाइसेन्स छैन तर उहाँसँग 20 वर्षको अनुभव छ गाडीमा हेल्प गरेको होइन, उहाँले साधारण तरिकाले गाडी चलाउनु पाइने भने साधारण भनेको त्यही त बजारतिर हाइवेमा नलाने साधारण गाडी चलाउनु पाइने कि तपाईँले, प्रश्न छ कुरा। अथवा लामो समय एक्सपिरियन्स भयो भने एउटा डक्टरले एमबिबिएस गर्नुभयो, उहाँ एउटा डिपार्टमेन्टमा कुनै एउटा डिपार्टमेन्टमा लामो समयसम्म अनुभव गर्नुभयो, 6-7 वर्ष काम गर्नुभयो, उहाँले एमडीको डिग्री पाउने कि नपाउनु पाउनु पऱ्यो नि सर। तर यो हामी मान्दैनौँ भनेको छ, जसलाई जुन विशेषज्ञता दिएको जुन सर्टिफिकेट थियो उहाँहरूले गर्ने काम हो, प्यारामेडिक्सको आफ्नै काम छ, नर्सहरूको आफ्नै काम छ, तपाईँहरूको पेसा छ, हाम्रो पेसा छ, आफ्नो काम आफ्नो काम भन्ने एउटा हामीलाई एउटा कुरा यो। दोस्रो एकदम सबभन्दा जटिल सधैँ उठिरहेको कुरा यो अहिले मात्र उठेको होइन सर, पहिला पहिला उठेको कुरा चाहिँ लापरवाही भएमा कारवाही, अहिले त झन् यो त अब हजुरको जेलमै हाल्ने कुरा आइसक्यो, फौजदारी मुद्दै आइसक्यो। अब लापरवाही भएमा भन्ने कुरा आएको छ, अब हाम्रो मान्यता के छ भन्दाखेरि हामीले कहिले पनि, र मैले हजुरभन्दा पहिला पनि धेरै प्रोग्राममा हजुरको एटेन्ड गरेको छु, हामीले चिकित्सक सङ्घले हामी चिकित्सक कहिले पनि लापरवाही गर्ने मान्छेलाई प्रवेश दिएको छैन, लापरवाही गर्ने मान्छे कानुनी कारवाही हुनुपर्छ, चिकित्सकले हुनुपर्छ, हामीले कहिले पनि हुँदैन भनेको छौँ। तर त्यो लापरवाही हो कि होइन भन्ने कुरा प्रस्ट्याउने कसले भन्ने कुरा आयो क्या, त्यो त हजुरको प्रश्न हुन्छ, लापरवाही हो कि होइन भन्ने कुरा त्यसको छानबिन हुनु पऱ्यो। अहिलेसम्मको स्थितिमा, आजसम्मको स्थितिमा आउँदाखेरि कुनै बिरामीको मृत्यु भयो, अङ्ग भङ्ग भयो भने त्यो लापरवाही भन्ने कुरा चाहिँ आइदिएर एउटा मासले प्रस्ट्याइरहेको छ, अथवा गाह्रो नाम मान्नु सबभन्दा बढी प्रश्न भनेको मिडियाले होइन, अब कतै लापरवाही कुनै बिरामीको मृत्यु भयो केही भयो भने मिडियामा फर्स्ट लाइन हेडलाइन आउँछ विदिन 5 मिनट्स होइन, चिकित्सकको लापरवाहीद्वारा बिरामीको मृत्यु भनेर आउँछ, लापरवाही शब्द कमन कमन आइहाल्छ। हाम्रो भनेको आउनुहोस् फिल्डमा आउनुहोस्, सम्बन्धित पक्षहरू त्यसमा विशेष हामीले सबैजना बसौँ, छानबिन गरौँ, डक्टरको लापरवाही छ भने तपाईँ त चिकित्सकको लापरवाहीद्वारा मृत्यु भन्नु, म भन्छु 7 पुस्ता खुला लेखिदिनुहोस् हामी त्यो पनि मन्दिर्छौँ, यदि चिकित्सकको लापरवाही हो भने। एउटा ट्रेन बनिरहेको छ कि बिरामी हस्पिटल गएपछि बाँच्नुपर्छ, घर फर्किनुपर्छ भन्ने मान्छेको सोच हुन्छ, र अब फिजियोलोजिकल्ली मान्छेको शरीरमा विभिन्न डिफेक्ट हुन्छ, डक्टरले ट्राई गरिरहेको हुन्छ, फाइनल्ली अन्तिमसम्म कोसिस गरिरहेको हुन्छ, कहिलेकै मान्छेको मृत्यु हुन्छ, र आम मान्छेले लापरवाही भयो भन्ने शब्द र त्यो औँला ठड्याउने एक खालको दबाब दिने, एक खालको आन्दोलन गर्ने, यो ट्रेन डेभलप हुनुको चाहिँ रहस्य के हो पर्छ? यसमा केही कुरा सुनेर नै विधि विधान त्यो कुरा लेखियो होइन, हजुर चाहिँ लापरवाही नै हो भनेर चाहिँ मान्छेले किन औँला उठाइरहन्छन्? अनि यसमा यस्तो छ हजुर, होइन सुन्नु न, कसैको मान्छे कतै कुनै मानिसको बिरामीको मृत्यु भयो भने दुःख सबैलाई लाग्छ, त्यसलाई हामीले नकारान्छ, यो मानवीय चरित्र हो होइन, कसैको मान्छेको मृत्यु भयो भने उहाँलाई ठोस पुग्या हुन्छ, त्यसमाथि पनि अब अलिकति भनौँ न चिकित्सकको लापरवाही यस्तो देखेको शङ्का लाग्यो भने झन् उहाँहरू आक्रोशित हुन्छ, त्यसमा हामीले केही भनेका छौँ। तर अहिलेसम्म भएको के छ भन्दाखेरि बिरामी पक्षहरू एक तरिकाले बढिरहेको देखिन्छ, के समय चाहिँ अर्को एउटा जमात आउँछ कि, कहाँबाट आउँछ हामीलाई थाहा छैन, एउटा जमात आएर चाहिँ यो लापरवाही भन्ने अस्पताल तोडफोड गर्ने, अब फिरौती माग्ने, यता गर्ने, उता कारवाही गरेर मेरो मान्यता, हाम्रो मान्यता छ, हाम्रो मेरो कुरा के छ भन्दाखेरि एउटा बिरामी अस्पतालको गेटबाट छिरेपछि अस्पतालबाट ननिस्केसम्म त्यहाँ बिरामीले विभिन्न स्टेपमा जानुपर्छ कि, त्यसमा प्रशासनिक कुराहरू आउँछन्, चिकित्सकको कुरा हुन्छ, त्यहाँ नर्सको कुरा हुन्छ, प्यारामेडिक्सको कुरा हुन्छ होइन, सबै कुरा सबैकोले राम्रोसँग त्यो बिरामीलाई जाँच सबै गर्छ, बल्ल बिरामीको रोग के पत्ता लगाउने यताउता भन्ने कुरा हुन्छ कि। यहाँ त कुरा के भन्दाखेरि अस्पताल छिरेदेखि बिरामीलाई केही भयो भने त्यसको सम्पूर्ण जिम्मेवारी चिकित्सकले लिनुपर्ने कुरा आयो कि, अहिले पनि त्यही लेख्यो नि त, पहिला लापरवाही भन्ने कुरा त चिकित्सकले मात्र गरे, लापरवाही भयो अरे, चिकित्सकीय लापरवाहीमा त भएको त छैन हजुरको, त्यही प्रशासनिक लापरवाही हुनसक्यो नि, अस्पतालमा एउटा बिरामीलाई उपचार गरेको थियो, अक्सिजन सक्यो होइन, त्यो त प्रशासनले मिलाइदिनु पर्ने हो नि त, त्यस्ता कुरा आउँछन्, नर्सिङका कुरा आउँछ, प्यारामेडिक्सका कुराहरू आउँछ होइन, एउटा कुरा के त्यो भयो। दोस्रो कुरा यो चिकित्सकीय फिल्डमा, हाम्रो यो मेडिकल फिल्डमा के छ भन्दाखेरि हजुरको कुनै पनि बिरामीको उपचारमा देखिने जस्तो 3 कुराहरूलाई म अहिले विस्तृत रूपमा हजुरलाई छलफल गर्न चाहन्छु। एउटा भनेको लापरवाही हो, नेग्लिजेन्सी भन्छौँ,
दोस्रो भनेको मानवीय त्रुटि, ह्युमन इरर हुन्छ, सबैमा हुन्छ, संसारमा जो छैन कि इररै नगर्ने मान्छे भने संसारमा कोही पनि छैन। तेस्रो भनेको रोगको जटिलता अथवा कन्सिक्वेन्स भन्छौँ हामीले, होइन, कन्सिक्वेन्स अफ डिजिज अर कम्प्लिकेसन अफ डिजिज, भनेको रोगले ल्याउने नकारात्मक असर र त्यसको जटिलता। अब यो तिनवटा कुरालाई हेर्दाखेरि एक नम्बर बुदामा हामी चाहिँ कारवाही हुनुपर्छ भन्छौँ, लापरवाही भन्दा कारवाही हुनैपर्छ। एउटा मात्र हाम्रो कुरा के भन्दाखेरि, अहिलेको जुन हाम्रो हामीले पनि के भनेछौँ त्यो बुदालाई, लापरवाही चिकित्सकले लापरवाही गर्यो भने कानुनी कारवाही हुनुपर्छ, जस्तो 5 वर्ष जेलको कुरा छ, हामीले त्यो हुँदैन भनेको छैन कि, हामीले त्यसलाई संशोधन गर्नु, संशोधन कसरी गर्नुहोस् भन्दाखेरि, यदि लापरवाही भएको हो भने सम्बन्धित पक्षहरू बसेर त्यसको उचित छानबिन गरेर दोषी ठहरेमा कारवाही गर्नु, त्यो त भन्न पाइयो नि सर, हामीले त्यति मात्र भन्छ, हामीले त्यो कानुनै हटाउनु त भनेको छैन नि त, एउटा कुरा। तर छानबिन कमिटी कसरी गठन गर्ने, कसले छानिदिने भन्ने कुरा आयो, होइन, त्यो गठन गर्नु पर्यो नि सर, त्यो चाहिँ कानुनमा प्रश्न गरिदिनु पर्यो, कानुनमा प्रश्न नभएसम्म भोलि हजुरको स्थिति यही हुन्छ कि, लामो समय एक्सपिरियन्स भएको साधारण औषधि यस्तै यस्तै कुराले तर अनि पनि बिगानी कुरा। दोस्रो कुरा हजुरको मानवीय त्रुटि हुन्छ, त्यो चाहिँ हामीले कम गर्नुपर्छ तर रोक्न सकिँदैन सर। मानवीय जस्तो डक्टर साहब यो प्रसङ्ग राख्दा, मानवीय त्रुटि हुन्छ, डक्टरले अपरेसन गर्दा काम गर्दा मान्छे मर्छ, त्यो त्रुटि हो भनेर डक्टर जोगिने अर्थ त हुँदैन। त्यसमा टिमवर्क, नेपालको कन्टेक्स्टमा एकजनै डक्टरले ओटी गरिरहेको हुन्छ, अपरेसन गरिरहेको हुन्छ, त्यसमा चाहिँ हामी पनि 2-3 जनाको टिममा काम गर्दाखेरि एकजनाबाट त्रुटि हुन खोज्यो भने अर्कोले त्यसलाई करेक्सन गर्ने, त्यसमा अब अलि सो सिनियर र अलिकति जुनियर टाइपको चाहिँ डक्टरहरू बसेर काम गर्दाखेरि त्रुटि हुन नदिनबाट पनि बचाउने उपाय हामीसँग पनि छन् नि, छन् उपाय, खोजी कतिको हुन्छ, एकदमै हुन्छ नि हजुरको। कस्तो हुन्छ अरे हजुरको, मैले मानवीय त्रुटि भनेर गल्ती गर्ने अनि बिरामीको जीवनमा खेल्ने त्यो भने होइन, त्यस्तो मानवीय त्रुटि भने होइन, मैले त्योभन्दा लापरवाही आइहाल्छ, फेरि त्यो लापरवाही गइहाल्यो नि। मानवीय त्रुटि भनेको हजुरको जुन बिरामीलाई असर नपरे तर गर्दाखेरि हाम्रो तलमाथि, जस्तो म भर्खर एउटा मैले आफूले फेस गरेको कुरा, एउटा भिडियो एक्सरे गर्न पठाएको बिरामीको घाँटीको, एउटा सोनोग्राफी गर्न पठाएको, त्यो थाइरोइड ग्ल्यान्डको साइज चाहिँ, थाइरोइड ग्ल्यान्ड सानो मासु पलाले चाहिँ साइज चाहिँ 4x2 सेन्टिमिटर भनेर आयो क्या, मैले छाम्दाखेरि भेटिनँ अनि मलाई शङ्कालाई यता त्यति ठुलो हुन नपर्ने भनेको, पछि गएर म आफै लगेर रिपोर्ट लिएर गएँ, तर डक्टर साहब अनि यो चाहिँ प्रिन्टिङ गर्दाखेरि अलिक मिस्टेक भएको छ, 2x4 मिलिमिटर भन्यो, त्यो त्रुटि हो कि सर, मानवीय त्रुटि हो, त्यसलाई उहाँले जानी यो एउटा म यति लेख्छु, यो बिरामीलाई दुःख दिन्छु भने लेख्नु भएको होइन, त्यो त्रुटि हुन्छ क्या, सबैबाट हुन्छ सर, त्यो हामीबाट मात्र होइन सबैबाट हुन्छ, तर हामीबाट त त्यो हुनु हुँदैन भन्छ, त्यो पनि कम, किनभने हामी त बिरामीको स्वास्थ्यसँग खेल्ने मान्छे हौँ, तपाईँको त्रुटिले र हाम्रो त्रुटिले अलिक फरक पार्छ, हामी मानवीय संवेदनासँग बसेको हुनाले हामीले त्यो त्रुटि पनि गर्नुहुन्छ, त्यो पनि मान्छु म। जस्तो मानवीय त्रुटिमै जोडेँ मैले, थाइरोइडको अपरेसन गर्नुपर्ने बिरामीलाई पाठेघर लगेर फालिदिने, पाठेहरू अपरेसन गर्ने, फाइल साटिएछ, नर्सहरूले फाइल साट दिएछन्, के खालको जघन्य त्रुटि त हुन्छ नि, दाहिने घुँडा फालिरहेछ, त्यो त्रुटि होइन सर, त्यो त लापरवाही भइहाल्यो, त्यो त ठुलो लापरवाही, त्यो लापरवाही सर, त्यसलाई त्रुटि मान्दैन हामीले, होइन, जस्तो हजुरको यही हजुरले कुरा, एउटा खुट्टा अपरेसन अर्को खुट्टा गरिरहेको हुन्छ, उहाँ डक्टर साहबलाई त नेपाल मेडिकल एसोसिएसनले पनि त कारवाही गर्नु पर्दैन, आवाज उठाएँ नेपाल मेडिकल काउन्सिलले कारवाही गरे कि हामीले कारवाही गर्नु हुँदैन भनेर हामीले त्यसको पक्षमा बोलेर उहाँको पक्षमा बोलेनौँ नि सर, भनेको हाम्रो पनि मान्यता अहिलेसम्म के छ भने लापरवाही भनेर प्रष्ट भयो भने एउटा विज्ञ टोली बसेर यो चिकित्सकको लापरवाहीले गर्दाखेरि बिरामीको अङ्गभङ्ग भयो अथवा बिरामीको मृत्यु भयो भने हामीले कहिले पनि उहाँको साथ दिनौँ, मैले भने हामी सहयोग गर्छौँ नेपाल सरकारलाई कि कारवाहीको लागि, तर पहिला यो प्रष्ट पानी हुँदा नि पहिला छानबिन गरेर प्रष्ट हुनु पऱ्यो कि सर, यहाँ त अहिलेसम्म भएको जहिले पनि उपचारको, मैले भने नि हजुरको ह्युमन इरर भन्दा नि सबभन्दा अहिले बिरामीको मृत्यु हुने धेरै कारण भनेको जटिलता र रोगको नकारात्मक असर भइरहेछ। कहिलेकाहीँ नक्सा अपरेसन गर्दा गर्दै बिरामीको मृत्यु हुन्छ, त्यसलाई चाहिँ आइसियुमा राख्ने, अलिकति चाहिँ बढी केयर गर्ने, ठिकै छ भन्ने, र 2-4 दिन पछाडि बिरामीको मृत्यु भयो भनेर चाहिँ भनिदिने, त्यो खालको भित्र इन्टर्नल मेडिकल प्र्याक्टिस त हुन्छ, अनि बिरामी नर्मल छ तर अपरेसन गर्दा कहीँ त्रुटि भयो र बिरामीको डेथ भयो र पछि फाइनल्ली मेडिकल रिपोर्ट चाहिँ के बनाइन्छ अरे भने उसको कार्डियक प्रब्लम थियो, पहिल्यैदेखि नै मुटुको समस्या भएको कारणले मुटुले काम गर्न नसकेको कारणले मृत्यु भएको भने चाहिँ मेडिकल रिपोर्टै त्यस्तो तयार गरिन्छ भित्रभित्रै, जुन चाहिँ आम पब्लिकले बुझ्दैनन् कि मेडिकल्ली डक्टरहरूले त्यहाँको चाहिँ प्रशासनले चाहिँ त्यो खालको कडा खालको चाहिँ डकुमेन्ट बनाइदिन्छ भन्ने खालको कुरा आउँछ। होइन सर, यस्तो त हुँदैन, हामी त्यस्तो त्यति निज पनि हामी छैनौँ, यो गर्दैनौँ, तर मैले एक हामीले भनेको कुरा हेर्दा यदि यस्तो लागेमा शङ्का लाग्यो डक्टरले नगरेर छानबिन कमिटी भन्नेमा त एउटा हुन्छ नि सर,
सबै खालको मान्छे बसेर बनाउने एउटा कमिटी हुन्छ, त्यहाँ चिकित्सक मात्र हुँदैन होइन, हरेक शङ्खला बिरामीको पोस्टमार्टम पनि त हुन्छ नि सर। हामीले भनेकै त्यही हो, हजुरलाई कुनै कुरामा हजुरलाई चित्त बुझेन ल यो होइन यो लापरवाही हो, तपाईँहरूले लापरवाही भन्नुहुन्छ हामीले होइन भन्छौँ, त कुरा बाजियो नि त, कुरा बाजेस त्यसलाई त निकास दिनु पऱ्यो नि सर। हामीले हजुरहरू तपाईँहरूले भनेकोमा त कुरा विश्वास गरेन सर, तपाईँहरूले लापरवाही हुन्छ हामीले हो भने हातबाट कुरा पनि भएन, हामीले चिकित्सकले भन्छ हामीले लापरवाही गरेको होइन भनेर तपाईँहरूले हाम्रो कुरा विश्वास गर्ने कुरा पनि भएन नि त, दुइटा कुरा बाजियो हो। त्यही बाजेको कुराले गर्दाखेरि नै त्यसलाई सोल्युसन कसरी ल्याउने भन्दाखेरि त्यसलाई छानबिन गर्ने, छानबिन गरेपछि त प्रश्न कुरा त आउँछ नि, त्यसपछि चिकित्सकको लापरवाही हो भने कारवाही हुनु पर्यो, लापरवाही छैन भने त यस्तो तरिकाले अब चिकित्सकको नाम निकाल्ने गाली गैजा गर्ने बेजत गर्ने त्यो काम त गर्नु भएन। बिचमा एउटा स्ट्रङ जजमेन्ट हुनु पर्यो एकदम, त्यसमा मेडिकल टिम पनि हुनु पर्यो, विज्ञ मेडिकल टिम, प्रशासन हुनु पर्यो, सबै हुन्छ, प्रशासन हुन्छ, वकिल हुन्छ, सबै सबै ठाउँको मान्छेहरू होइन बसेर गर्ने एउटा निर्णय हुन्छ सर। त्यसमा कुनै एउटा चिकित्सक एकजना बसेर चाहिँ यो यो भनेर लेख्ने, त्यो त हामी हस्पिटलमा बस्नेलाई लेख्ने कुराहरू हो, तर जब त्यो कुरा छानबिनमा जान्छ, छानबिनको अन्त टोली हुन्छ नि सर, टोलीले गर्ने निर्णय हो त्यो। अहिलेको नियमले त उसलाई फौजदारी मुद्दा हाल्ने भनेर पुरै सुरुमै डक्टरलाई पक्रिने लर थुन्ने त्यसपछि बल्ल प्रोसेसमा जाने भन्ने कुराहरू छ, यसले गर्दा त एउटा चिकित्सक लर थुनिरहेछ होइन, ऊ चाहिँ दोषी छ अथवा निर्दोष छ फाइन्ड आउट भइसक्यो कि छैन, त्यो खालको कारणले चाहिँ नै त्यो खालको परिपेटीले चाहिँ नै भोलि चिकित्सा क्षेत्रमा एउटा विश्वसनीयता अलिक घटिरहने, अझै चाहिँ नै डक्टर राम्रोसँग बिरामी हेर्न नसक्ने स्थिति बन्न जान सक्छ होइन। यसमा हुन्छ प्रश्न एउटा त यस्तै तरिकाले जाने भने भोलि बजारमा भन्दा जेलमा बढी डक्टर देख्ने भन्ने स्थिति आउनु थाल्यो होइन। दोस्रो कुरा, नेपाल मेडिकल काउन्सिल भन्ने एउटा संस्था छ नि सर सरकारले, उसको काम पनि छ, जस्तो चिकित्सकले कुनै लापरवाही गर्यो भने कानुनी कारवाही के गर्ने भने उसको काम कारवाहीमा पर्छ कि सर, र उसले आफूले गर्न सक्ने नेपाल चिकित्सा नेपाल मेडिकल काउन्सिलले गर्ने कारवाही गर्छ, त्योभन्दा बढी कारवाही गर्न पनि सम्बन्धित पक्षलाई जिम्मा दिन्छ। जस्तो हजुरले भन्नुभयो विभिन्न बेलामा चिकित्सकीय लापरवाहीका कुराहरू आउँछन्, त्यस्तो बेलामा लाइसेन्स रद्द गरिदिने, त्यस्ता कानुनी कारवाही गरिरहेछ नेपाल मेडिकल काउन्सिलले। नेपाल मेडिकल काउन्सिल हुँदाहुँदै सरकारले फेरि अर्को तरिकाबाट यो अब चिकित्सकलाई जेलमै हाल्ने कुरा ल्याए, जेलमा पनि हाल्नुहोस् भनेको छ हामीले, ठिकै छ जेलमा पनि हाल्नुहोस् ल, तर प्रस्ताइदिनुहोस् कि पहिला त्यो चाहिँ लापरवाही हो कि होइन भनेर। अब अहिलेको सिचुएसन हेर्दाखेरि चिकित्सकहरूमा एक खालको मनोबल गिरिरहेको अवस्था पनि छ, बिरामी अलिकति क्रिटिकल छ, अब यसलाई छुने कि नछुने त, यसलाई उपचार गर्दा गर्दै तलमाथि केही भइहाल्यो भने त सिधै कारवाही हुन्छ, छुने कि नछुने त डक्टरले अब यो बिरामीलाई म छुन्न भनेर बिरामीलाई हेर्नै छोडिदियो भने त्यसको चाहिँ मठाली बढ्न थाल्छ नि त स्वाभाविक रूपले। यसमा प्रश्न कुरा के छ भन्दाखेरि हजुरको, यो कानुन लागू भएमा, लागू त हुँदैन सर, हामीसँग लडेर छोड्छौँ, लागू गर्न खोज्यो भने हामी यो पेसा छोड्छौँ सर, सबै चिकित्सकले छोड्छौँ। किन भन्दाखेरि एउटा प्रश्न कुरा, मेरो एउटा धारणा के छ भन्दाखेरि आफू मरेर अरूलाई बचाउन सकिँदैन सर, हामी बाँच्ने हो अनि हामीले बिरामीलाई बचाउने हो सर, हामी यसरी दिनदिनै मरेर चाहिँ कसरी बचाउने बिरामी, एउटा दिमागमा टेन्सन भएर तनावमा डर त्रासमा कसरी काम गर्ने सर, बाटो बनाए जस्तो काम होइन नि सर, बेलचाले माटो फाल्यो मनमा टेन्सन भयो नि फाल्दाखेरि यताको माटो उता गएर बिग्रिँदैन सर, र हामी त बिरामीको स्वास्थ्यसँग खेलिरहेछौँ होइन, त्यो दिमागमा टेन्सन लिएर टर्चर लिएर डर त्रासमा काम गर्दाखेरि झन् हजुरको चाहिँ यो लापरवाही जस्ता कुरा आउने होइन, तपाईँ अहिले भने ह्युमन इरोडका कुराहरू आउने त्यो बढ्छ सर, र यसलाई अल्टिमेटली यसको चाहिँ इफेक्ट कोमा जान्छ, बिरामीले जान्छ, हजुरले भन्नु रिफरल सिस्टम यो हुन्छ सर, अब जस्तो एउटा बिरामी हजुरको जस्तो बागलुङमा बिरामी छ भने एउटा चिकित्सकले हेर्नुभयो, उहाँले आफूले गर्ने साधारण कुरा गर्नुहुन्छ, उहाँले केही छुनु उहाँलाई रिफर गर्नुहुन्छ, बिरामी पोखरा आइपुग्नुहुन्छ, हामीले पनि यसो अब डरताज केही गरौँ अलिकति चलाउँ भोलि केही भइदिइहाल्यो भने त जानु पऱ्यो, फेरि हामीले पनि त्यसलाई अर्को ठाउँमा रिफर गरिदिन्छ, जान्छ काठमाडौँ जान्छ, काठमाडौँ चिकित्सकले हेर्छ त्यो जान्छ इन्डिया जान्छ, अब त्यसको त मोनिटरियल बर्डन कसलाई भएर बिरामीलाई भयो नि, एउटा कुरा छ। दोस्रो कुरा, बिरामीलाई अहिले त यसै त अहिले त हामीले कति जाँचहरू गर्दाखेरि इन्भेस्टिगेसन पठाउँदाखेरि यहाँ सधैँ मिडियाहरू आइरहेको थिएन, चिकित्सकले चाहिँ त्यसबाट पर्सेन्टेज लिएर यो गरेर नचाहिने चाहिँ इन्भेस्टिगेसनहरू पठायो भन्छ होइन, इन्भेस्टिगेसन के पठाउने के पठाउने के नपठाउने भन्ने कुरा जान्नलाई हामीले यत्रो वर्ष यो अध्ययन गरेका हुन्छ, आठ आठ वर्ष दस दस वर्ष हामीले पढेका हौँ, त्यतिकै रहरले पठाउने होइन, हामीलाई हामीलाई पनि थाहा छ कुन चाहिँ रोगलाई कुन चाहिँ इन्भेस्टिगेसन पठाउने भने, यदि कसैले नहुने कुरामा पठाएर त्यसबाट कुनै घुस कमिसन ल्याएछ भने त्यसलाई पनि त सरकार छ कारवाही गर्नु छ भने हामीले त्यसलाई पनि हामी बाधा अडचन गर्दैनौँ। अब कुरा आयो हजुरले यस्तै कुरा गर्ने भने एउटा बिरामी टाउको दुखेर आयो, मेरै भाइमा नकान घाँटीको विशेषज्ञ हो
हाम्रोमा धेरै जसो अब रुगाका कारणले पिनासाका कारणले टाउको दुखेको बिरामी आउँछन्। अब बिरामी आउनुभयो, एकजना टाउको दुख्यो भनेर आउनुभयो, अब के गर्ने अहिलेको स्थितिमा? अहिलेको स्थिति हामी ठुल्ठुलो जाँच गर्छौँ सर, यतिकै साधन त हामीलाई पनि थाहा छ नि यो पिनासको टाउको दुख्यो भनेर, तर भोलि भवितै भोलिको दिनमा अर्को रोग पला त मलाई त आउँछ बिरामी त, ए तपाईँले यो रोग छैन भने यो त रोग रहेछ नि भनेर मलाई मुद्दा हाल्ने त म जान्छु सर फेरि, होइन? अब यस्तो स्थितिमा के हुन्छ, म बिरामीलाई सिटी स्क्यान गराउँछु, होइन? छ विदेशमा छ सर, यो त हामीले मात्र प्र्याक्टिस गरे होइन, होइन? यो युएसतिर जानुहोस्, युकेतिर जानुहोस्, हेडेक प्रोटोकल भनिन्छ, एउटा बिरामी टाउको देखेर आयो भने उसको खुट्टादेखि टाउकोसम्म सबै जाँच सिटी स्क्यान मस्ट, एमआरआई मस्ट गर्नुपर्छ। हामी पनि त्यही गरिदिन्छौँ बिरामीलाई, टाउको देखेर आयो भने तपाईँले सिटी स्क्यान गर्नुपर्छ। किन गराउँछौँ भन्दाखेरि, अब म बस्नु पऱ्यो कि सर, अनि मैले बिरामीलाई भन्छु सिटी स्क्यान नर्मल छ भने बिरामीलाई हेर्नुहोस् तपाईँको टाउकोमा खराबी छैन, यो कारणले टाउको दुखेको अहिलेसम्मको नर्मल छ भने भन्न पाउँछ नि, अथवा सिटी स्क्यानमा कुनै रोग छ तपाईँको यो रोग छ है भनिदिन पाउँछ कि सर, बर्डनको लागि भन्दा बिरामीलाई भन्छ। हो, हामीले यो चाहँदैनौँ कि सर, यसै 8 वर्ष 10 वर्ष लगाएर पढेको भनेको ज्ञान सिप दिनलाई पढाइ हो सर, यो रोगलाई कसरी उपचार गर्ने, सकेसम्म न्यूनतम हजुरको इन्भेस्टिगेसन गराएर बिरामीको स्थिति हेरेर कसरी उपचार गर्ने, कसरी राम्रो दिने, त्यही पढेर आउँछ हामीले। हामीलाई रहर हुन्छ र सर, एउटा बिरामीलाई मारेर म झेलमा जान्छु भने रहर सर हामीलाई, कस्तो कुरा नबुझ्नु भाइ, कसरी जस्तो अलिकति कोही व्यक्तिहरूको लेख पनि छ, केही डक्टरहरूले पनि बोल्नुहुन्छ, एउटा ड्राइभरले गाडी ब्याक गरेर मान्छे मारिरहेछ, इन्टेन्सनली उसले ब्याक गरेर मान्छे मारे, त्यो घाइते भोलि जीवनभर पाल्नुपर्छ उपचार गर्नुपर्छ भनेर उसले मारिदिइरहेछ ब्याक गरेर, तर अपरेसन थिएटरमा हरेक डक्टरले यो बिरामीलाई कसरी बचाउने भनेर त्यो टिम नै लागिरहेको हुन्छ, ब्याक गरेर मान्छे मार्ने ड्राइभर चाहिँ छुटकारा पाउने, त्यो टिम मेडिकल टिमले कसरी बिरामी बचाउने भनेर चाहिँ लागिरहेको टिम हुन्छ। मैले पनि ओटी अपरेसन थिएटरमा टिमले काम गरिरहेको देखिरहेको छु, त्यहाँ बहुत ध्यानपूर्वक काम गरिरहेको हुन्छ, अक्सर डक्टर सिङ्गल हुँदैन, त्यहाँ ग्रुपै हुन्छ, त्यसरी गर्दा गर्दै पनि नेपालको ऐनले ऐन बनाउने व्यक्तिहरूले किन डक्टरलाई यति तल झारिरहेको, तपाईँले हुनुहुन्थ्यो डक्टरलाई जे गरे पनि हुन्छ चिकित्सकलाई भनेर हो, त्यति मात्रै नभइकन डक्टर भनेको त राज्यको एउटा के नै एउटा श्रेष्ठ अङ्ग हो, जो स्टुडेन्ट लाइफदेखि नै बहुत ट्यालेन्ट विद्यार्थीहरू नै डक्टर लेभलमा पुगिरहेको छ, हाम्रा पोलिटिकल पार्टीका नेताहरूका छोराछोरीहरू पनि बनाउनेले डक्टरै बनाउन खोजिरहेको हुन्छ र बनिरहेको पनि छन्, तर त्यही क्षेत्रलाई किन अलिक उपेक्षा गरिएको हो त? अब यो नियम कानुन बनाउने हाम्रा अब नेताहरू जहाँ हामीले जितेर पठायौँ, चुनावमा जिताएर पठायौँ, उहाँहरू अक्षर गरेर ठुला ठुला नेताहरू अक्षर गरेर नेपालमा उपचार गरेको देखिँदैन कि सर, नेपालमा उपचार गर्नुहोस् न अनि हाम्रो हैसियत के छ भने त्यो चाहिँ नि नेपाली डक्टरलाई विश्वास नगरेकै नगरे हो, उहाँलाई थाहा हुन्छ बिरामीको पीडा, उहाँले त्यसरी बुझ्नुपर्छ कि त्यत्तिकै बोलेर बुझ्ने होइन सर, सम्बन्धित ठाउँमा जानु पर्यो, उपचार गर्नु पर्यो, दुःख के छ सुख के छ सबै कुरा बुझ्नु पर्यो, अनि बल्ल जनताले कहाँनिर दुःख पाइरहेछन्, साँच्चै चिकित्सक लापरवाही गरेका छ कि चिकित्सा लापरवाही गरेका छैन कि, बिरामीलाई सर्वसुलभ रूपमा स्वास्थ्य सेवा पाएको छ कि छैनन् त्यो हेर्नु पर्यो नि सर। अब यो त म त एकदम अन्यलमा छु कि असम लाग्छ सर, किन यस्तो कानुन बन्छ भनेर, अब नेताहरूलाई राजनीति गर्न रमाइलो लाएर यस्तो कानुन बन्ने हो कि, चिकित्सक यही हो एउटा यिनीहरूलाई जे गरे हुन्छ दबाउनु पर्छ भने बन्ने हो कि, चिकित्सकलाई यिनीहरू धेरै नर्मल मान्छे हुन्, यिनीहरू सिम्पल हुन्, यिनीलाई जे गरे हुन्छ भनेर त भन्न सक्दैनन्, किनकि डक्टर्स भनेको एउटा विशिष्ट जनशक्ति नै हो, तर त्यो लेख्ने बनाउने व्यक्तिहरूले कमसेकम मेडिकल्ली प्र्याक्टिस भएको, मेडिकल्ली विज्ञता भएको व्यक्तिसँग कन्सेन गरेर सोधपुछ गरेर यी बुदाहरू राख्दा कस्तो हुन्छ भने चाहिँ नसोधिकन रेन्डमली एउटा जनरल तरिकाले चाहिँ नि लामो समय अनुभव भएको होइन सामान्य चिरफार सामान्य औषधि भन्ने शब्दहरू प्रयोग गरिरहेका छन् नि, त्यसले त गलत मिनिङ दिइरहेको हुन्छ, एकदम गलत। अर्को अर्थमा विज्ञ चिकित्सा क्षेत्रको विज्ञ व्यक्तिलाई राखेरै कानुन बनाउँदाखेरि चिकित्सा क्षेत्रको विज्ञ व्यक्तिहरूले चाहिँ यस्ता कुराहरू पार्नै दिन्नन्, यिनीहरू यो कानुनमा यी कुराहरू समावेश हुनै दिन्नन् भनेर पनि नसोधेको पनि हुनसक्छ एउटा सम्भावना छ सर, चिकित्सकलाई 3 वर्ष जेल 30,000 रुपियाँ जरिवाना 5 वर्ष जेल 50,000 जरिवाना भन्ने कुराहरू जहाँ पोइन्ट आउट गरिएका छन्, यदि डक्टर्सलाई नै राखेर कानुन बनाएको भए त यी कुराहरू लेख्न दिँदैन थियो, त्यो अर्थले पनि डक्टरहरूलाई समावेश नगरिएको, जसले गर्दा ऱ्यान्डमली नियम बनाउँदाखेरि त्यसका भाषिक त्रुटिहरू चाहिँ धेरै आएको हो, सम्भावना चाहिँ त्यही देखियो सर, किनभने सम्बन्धित विशेषज्ञ पक्षलाई नराखेको नै देखियो, हामीले भनेको चिकित्सकलाई मात्र राख्ने होइन, स्वास्थ्यसँग रिलेटेड सबैजना बस्ने हो, यो होइन कि हामी चिकित्सक मात्र बसेको होइन, स्वास्थ्यसँग रिलेटेड सबैजना बसेर चाहिँ एउटा
टिमले एउटा बनाउने हो कि सर कानुन, त्यो कानुन चाहिँ राम्रो छ भने सबैले पालना गर्नुपर्छ। अब यस्तो कानुनलाई हामी पालना गर्ने भएको छैन के छ। अब तपाईँहरू आन्दोलनमा जानुहुन्छ चिकित्सा, हामी त हिजो एक गतेबाट चाहिँ हाम्रो नेपाल मेडिकल काउन्सिलको हाम्रो सर्टिफिकेट चाहिँ काउन्सिललाई बुझाएर हामी यो पेसाबाट छुटकारा पाउँछ सबै डक्टरहरूले मेडिकल काउन्सिलले दिएको सर्टिफिकेट फिर्ता गरेर हामी यो पेसाबाट हामी छुटकारा लिन लाग्छ। अब काउन्सिलमा लाइसेन्स नबुझाइकन आन्दोलन बसौँ, फेरि चिकित्सकले आन्दोलन गर्नु हामीलाई ऊ गर्नुहुन्छ भनेको हामीले त केही गर्नै नहुने सर, भनेको हामी जसरी दुःख पाएर काम गर्नु मर्नु पऱ्यो जे गर्नु पऱ्यो हाम्रो हक अधिकारको लागि हामी लड्न पाइँदैन सर। अहिलेसम्म त्यही भनिरहेको छ नेपाल कानुनले, त्योभन्दा राम्रो पऱ्यो हाम्रो जुन डिग्री छ हामी त्यो बुझाइ छ हामी चिकित्सक भएन नि सर, घरमा बस्छौँ हामी भन्न खोजे। अब त्यसपछि यो कुरामा काठमाडौँमा धेरै छलफल, हाम्रो केन्द्रीय समितिबाट धेरै छलफल भइसकेपछि हाम्रो कानुन मन्त्रीज्यूले पनि ल यसको लागि चाहिँ म संशोधनलाई लान्छु भनेर हामीलाई आश्वासन दिनुभएको छ 15 गतिसम्मलाई। यो अब अहिलेसम्म आश्वासनमा थियो एउटा लिखित पत्र पनि आएछ, हामी त्यसलाई नै आधार मानेर यो 15 गतिसम्मलाई चाहिँ हामीले हाम्रो आन्दोलनका कार्यक्रम स्थगित गरेका छौँ। तर हामीले चाहिँ नेपाल मेडिकल काउन्सिलको यो लाइसेन्स चाहिँ कलेक्ट गर्ने प्रोसेस गरेर सबै ठाउँ कलेक्ट भइरहेको छ, फोटोकपी लिनुभएको छ ओरिजिनल सबै कलेक्सन गर्दैछौँ कलेक्ट गरिरहेको छ। यदि 15 गते यस्तै कानुन ल्याएर हामीलाई दबाउन खोजिएमा हामी त्यो चाहिँ नेपाल सरकारलाई हस्तान्तरण गरेर हामी यो पेसाबाट छुटकारा चाहन्छौँ। एक दिन हस्पिटल बन्द भयो भने आम सेवाग्राही बिरामीहरूको अवस्था नाजुक हुन्छ, धेरैको मृत्यु पनि हुन्छ। अब काउन्सिलले नै सर्टिफिकेट बुझाएर घरमा बस्न थालेपछि स्थिति के होला भोलिको दिनमा? मैले हजुरलाई यो मैले धेरैचोटि निवेदन गरेको छ, हामी बाँच्ने हो अनि अरूलाई बचाउने हो सर। हामी मरेर अरूलाई कसरी बचाउने भनेको सर, यो त बुझ्नु क्या, साधारण मान्छेले बुझ्नुपर्छ, बुझ्नु पऱ्यो हजुरहरूले। हामी बाँच्ने हो अनि अरूलाई बचाउँछ, हामी मरेर अरूलाई पहिला डक्टर सेफ हुनु पऱ्यो, सेफ हुनु पऱ्यो, त्यसपछि बल्ल वर्किङ इन्भाइरोमेन्ट राम्रो हुनु पऱ्यो कि सर, हामीले काम गर्ने वातावरण राम्रो हुनु पऱ्यो अनि बल्ल काम गर्न सकिन्छ सर। सधैँ यस्ता यस्ता मुद्दा लगाएर यस्ता यस्ता नियम कानुन ल्याएर हामीले कसरी काम गर्न सकिन्छ भनिन्छ। कतिपय नक्कली प्राध्यापक नक्कली टिचरहरूले पढाइरहेका छन्, उनीहरू आफ्नै ढङ्गबाट छन्, खासै ठुलो टर्चर छैन, तर मेडिकली डक्टरलाई मात्रै टर्चर किन हो? होइन, टर्चर त एउटा हुनु पनि पर्छ, किन मैले अब प्रश्न भने हाम्रो काम भनेको बिरामीको स्वास्थ्यसँग मानवीय संवेदनासँग जीवन जोडेको हुनाले यो कुरा बढी आएको त्यो हामीले मान्छौँ सर, त्यही भएर यो कुरा बढी उठायो। यस्तो हजुरको सर्टिफिकेट नभएका यस्ता अब भनौँ कुरा आउँछ, 8 क्लास पढेको यो भनेर कति आइरहेको छ, हामी त्यसलाई त्यति धेरै फोकस गरेका छैनौँ। हुन त सबैको एउटा मानवीय संवेदनासँग जोडिएको हुन्छ, मैले भने नि अब ग्यारेन्टीकै यस्ता कुरा आउँछ भने त हजुर एउटा बस्छ एउटा काठमाडौँ जानु छ, हजुरलाई कहिले ग्यारेन्टी दिएको छ सर? तपाईँलाई म ग्यारेन्टी काठमाडौँ पढाइन्छ, हजुर प्लेन चढेर काठमाडौँ जाँदा ग्यारेन्टी कसरी दिएको छ सर? छैन नि, ग्यारेन्टीकै चाहिन्छ नि। ल हजुरको एउटा कानुनले एउटा कानुनविदले एउटा कानुनले एउटा चाहिँ वकिलले एउटा केस लड्नुहुन्छ, उहाँले जित्छ भनेर ग्यारेन्टी दिनु पऱ्यो। एउटा शिक्षकले पढाएको विद्यार्थी 100% पास हुन्छ भने ग्यारेन्टी दिनु पऱ्यो होइन सर? एउटा ड्राइभरले अथवा एउटा पाइलटले चाहिँ मैले चलाएर लगेको प्लेन अथवा मैले लगेको गाडी सम्बन्धित ठाउँमा ग्यारेन्टीका साथ पुऱ्याउँछु भनेर ग्यारेन्टी दिनु पऱ्यो होइन? हामीले भोट दिएर पठाएको हाम्रो नेताजीहरूले हामी देश ग्यारेन्टीका साथ बनाउँछौँ भनेर भन्नु पऱ्यो, म पनि ग्यारेन्टी दिन्छु हामी बिरामी मर्दैन भनेर ग्यारेन्टी दिन सक्छ सर? सधैँ हुँदैन सर। अर्को कुरा म हजुरलाई एउटा प्रश्न भनौँ न, चुरोट खाएर सुर्तिजन्य पदार्थ सेवन गरेर यो बिरामीलाई क्यान्सर लाग्दैन भनेर ग्यारेन्टी आउँछ सर कतैबाट? आउँदैन नि सर। त्यहाँ के आउँछ? सुर्तिजन्य पदार्थ सेवन गर्यो भने क्यान्सर लाग्छ भनेर आउँछ, तर लाग्दैन ग्यारेन्टी भनेर आउँदैन नि। हामीले त्यही भन्दा छौँ, चुरोटको प्याकेट पनि लेखेको हुन्छ बाहिर, हामीले त्यही भन्दा छ ग्यारेन्टी हामीले दिन सक्दैनौँ। हामीले रोगको बारे बताइदिन्छौँ बिरामीलाई, तपाईँ यो रोग लाग्यो भने यसको लक्षण यस्तो यस्तो हुन्छ, यसले यो भविष्यले ल्याउन सक्छ, तपाईँको रोग यतिसम्म जटिल छ भनेर पो ग्यारेन्टी दिन सक्छ हामीले, तर तपाईँको जीवनै बच्छ भनेर ग्यारेन्टी दिनु त सक्दैन नि। अब अन्त्यमा छौँ हामी कार्यक्रमको, अब तपाईँहरूको आन्दोलनको स्वरूप पनि केही बताउनु भयो, 15 गतेसम्मलाई स्टप छ, त्यस पछाडि? होइन, आन्दोलन स्टप छैन सर, हामीले जुन त्यो 15 गते जुन हामीले चाहिँ यो काउन्सिलको जुन लाइसेन्स बुझाउने त्यसको लागि मात्र 15 गतेसम्म हो। अब यो बिचमा पनि हामीले विभिन्न कार्यक्रम गर्ने, अब हाम्रो केन्द्रबाट पनि कार्यक्रमहरू तय हुँदैछ, देख्नु भएको छ हजुरले हिजो ब्रिगन्सतिर पनि कार्यक्रमहरू भइरहेछन्, हामी पनि अब एक मिटिङ बसेर के कार्यक्रम अघि बढाउने त्यो हामी लाग्दैछ। फाइनल्ली के भन्नुहुन्छ? अब फाइनल्ली मेरो अन्तिम अनुरोध सबैहरूमा, सबै हाम्रो यहाँ चाहिँ देशवासीहरूमा, तपाईँ मिडियाका साथीहरूमा, नेपाल सरकारमा सबैलाई अनुरोध के भन्दाखेरि, एउटा मात्र कुरा बुझिदिनुहोस्, लापरवाही भन्ने कुरा सम्बन्धित एउटा विशेषज्ञ टिम बनेर छानबिन हुनु पऱ्यो। त्यो टिमले लापरवाही भनेर प्रमाणित गरेको खण्डमा
हामी नेपाल मेडिकल काउन्सिल पनि नेपाल सरकारलाई सहयोग गर्छौँ कानुनी दायरामा ल्याउन, तर बिना छानबिन गरिकन यत्तिकै ट्याग लगाएर लापरवाही भन्ने कुरामा हामी मान्नेवाला छैन छ, एउटा कुरा। दोस्रो कुरा, यो सँगसँगै हाम्रो एउटा कुरा पनि आएको छ, जेल विथाउट बेल भन्ने हामीले पनि माग छ, अहिलेकै मागमा हामीले जोडेका छौँ। उपचारको क्रममा कुनै भवितव्य भएको खण्डमा एकाएक तुरुन्तै चिकित्सकमाथि हातपात गर्ने, अस्पताल तोडफोड गर्ने व्यक्तिलाई होइन बिना धरोटी पहिला जेल चलान गर्नु पर्यो, अनि बल्ल त्यही उहाँको कानुनी प्रोसेस त्यो गर्नु पर्यो। हाम्रो यो मार्क्स र यो सबैले यो हामीले यो रहरले गरे होइन सर, बाध्यताले गरे होइन, बाध्यता हो हाम्रो यो होइन। हामी चिकित्सक कसैको पनि रहर हुँदैन कि यो बिरामीलाई यो गर्न पाए हुन्थ्यो उसो गर्न, कानुनले त्यत्रो ठुलो ठुलो कारवाहीको कार्यक्रम घोषणा गरेर चाहिँ हामीलाई रड सरसर झेल्न जाने छैन। त्यो यो सबैले बुझिदिनुहोस्, हामी पनि तपाईँहरू जस्तो मान्छे हो, हामी कुनै भगवान् भगवान् अनि वर्ड चाहिँ मलाई मन पर्दैन, प्लिज प्रयोग नगरिदिनुहोस्। त्यही भएर एउटा फेसबुकमा एउटा देखाएको थिएँ, तपाईँ चिकित्सकबाट उपचार चाहनुहुन्छ भने अस्पताल आउनुहोस्, भगवान्बाट उपचार चाहनुहुन्छ भने मन्दिरमा जानुहोस्। हामी भगवान् होइन सर, हामी तपाईँहरू जस्तै मान्छे हो, हामीले पढेको ज्ञान सिप एप्लाई गरेर बिरामीको जीवनलाई सकेसम्म राम्रो बनाउने मात्र है, सकेसम्म त्यसलाई राम्रो गराउने उद्देश्य नै हाम्रो प्रमुख हुन्छ। र डाक्टर साहब, यो लेख्ने समय र संवादको लागि थ्याङ्क यू सो मच। हस्, धन्यवाद। साँच्चै नै दर्शकवृन्द, आज पुरा रह्यो पछिल्लो मुलुकी ऐनले लेखेका कुराहरू जो मेडिकल्ली त्रुटि छन्, धेरै लेखहरूमा विवाद छ, यी त्रुटिपूर्ण लेखहरूको करेक्सन हुनुपर्छ। डक्टर पनि चाहनुहुन्छ कि राम्रो लेख राम्रो ऐन बनोस् र त्यसको सही छानबिन होस्, लापरवाही छ, एउटा मानवीय त्रुटिहरू धेरै छन्, त्यस्ता त्रुटि र लापरवाहीको विषयमा डक्टरहरू कारवाही भोग्न तयार छन्। तर एउटा ड्राइभरले ब्याग गरेर गाडी ब्याग गरेर मान्छेको मृत्यु गराइरहेको हुन्छ, मारिरहेको हुन्छ, ऊ जोगिने अर्थहरू धेरै छन्। तर मेहनतका साथ बिरामीको जीवन रक्षा गर्न तल्लीन चिकित्सकहरूलाई ठाडो कारवाहीका कुराहरू लेखिएका छन्। धेरै ऐन बनाउने व्यक्तित्वहरूमा के कमजोरी देखिएको छ भने त्यसमा मेडिकल्ली विज्ञ व्यक्तिहरूलाई नराखिकन ती शब्दहरूले के अर्थ दिन्छ त्यसको चाहिँ ज्ञान नभइकन लेखिएका जस्ता कुराहरू आइरहेका छन्। पछिल्लो ऐनले यी कुराहरूको संशोधन होस् भन्न चाहनुहुन्छ। नेपाल चिकित्सा सङ्घ गण्डकी शाखाका सचिव डाक्टर कृष्णचन्द्र रिजाल उहाँसँग कुराकानी रह्यो। आजको अङ्कबाट म ऋषिकतिबाट पनि आज्ञा चाहन्छु। तपाईँ हेर्दै गर्नुहोस् प्रभात टेलिभिजन। नमस्कार।